So overall, talking about your medical industry, medical field, ma kura garदाखेरि चाहिँ you being a student, I want to cover that as well. Like कतिको tough छ, कस्तो हुन्छ? Talking about that, I'm taking a very long breath. It is tough, but you should know how to balance your life. I'm a kind of person who is not like sticking to something. एउटा मात्र कुरामा stick भएर बस्ने मान्छे चाहिँ म होइन कि. I want to be like a free bird. I want to do something better. आफू अब एमडी त जसले पनि गरिरहेछ नि होइन, तर हाउ टु बी एक्स्ट्रा त्यो पोइन्टमा हाउ टु, म चाहिँ त्यस्तो खालको मान्छे कि आई वान्ट टु बी एक्स्ट्रा अलवेज होइन. सो द्याट वे आई ट्राई टु ब्यालेन्स लाइफ होइन. अब टकिङ अबाउट माई सोसल लाइफ, आई ट्राई टु गो आउट, आई ट्राई टु ह्याभ फन, बट देयर आर पिपल मेडिकल लाइफमा होइन who always study. Yeah, that's a good part, study, but besides study also you need to have your life, to have fun, so I try to balance life, workout ko part bhayo, health ko part. Medical line ma to luxury paउँछ त balance गर्ने. It's all up to you, I believe. It's all up to you how you balance it. म चाहिँ सक्ने मान्छे, मलाई एक दिन निन्द्रा नभए पनि I can manage my life होइन. So that way I can balance त्यो पार्टमा. So it's all up to you. भन्छ नि medical field is so tough, you won't have time to even shower भन्छ नि होइन. तर it is tough, it is definitely tough. पढ्नुपर्छ, एकदमै पढ्नुपर्छ होइन. विदाउट स्टडिङ नथिङ गन ह्यापन, एन्ड विदाउट वर्किङ नथिङ्स गन ह्यापन. एन्ड स्पेसली मेडिकल लाइफको टफ पार्ट भनेको रेजिडेन्सी हो, एमडीको पार्ट गरिरहेको पार्ट हो होइन. सो आइम डुइङ द्याट होइन. सो डेफिनेटली टाइम त पाउँदैन, बट यु सुड अलवेज ह्याभ टाइम फर यर सेल्फ. अलिकति एटलिस्ट 5-10 मिनट्स पनि टाइम त पाउँछ कि. सो यु नो इट्स अल अप टु यु हाउ यु ब्यालेन्स लाइफ. आई फिल द्याट. सो डेफिनेटली इट्स हाउ टु ब्यालेन्स. यु सुड ब्यालेन्स, यु सुड अलवेज अर्गनाइज यर लाइफ. कि जहिले पनि आज चाहिँ यो गर्छु भने एउटा अर्गनाइज चाहिँ हुन पऱ्यो. द्याट वे यु क्यान म्यानेज सो मेनी थिङ्स इन लाइफ. सो टफ त डेफिनेटली इट्स भेरी टफ होइन. अब रेजिडेन्सी हो, देयर विल बी थिसिस भन्ने एन्ड वर्क एन्ड स्टडी. रेजिडेन्सी भन्नु भनेको चाहिँ लाइक इज इट काइन्ड अफ लाइक इन्टर्नसिप काइन्ड अफ थिङ कि कस्तो? होइन, एमबिबिएस गरिसकेपछि चाहिँ एमबिबिएस इज 4.5 होइन. सो स्टडी मात्र हुन्छ त्यसमा, स्टडी एक्जाम होइन. एन्ड वान्स यु pass out 4th year, then you'll have 1 year of internship. Internship ma chai everything you are posted in every department ma post huncha haina, like surgery, medicine, sabai ma post huncha. 1 year ma there are certain time limits for your एउटा department ma post huncha, and after that you give your NMC. NMC is a registration, Nepal Medical Council ma register huncha haina. And then after you are allowed to do medical officer chai Nepal ko context ma it's 1 year of experience gain गरेको before getting MD degree भन्छ होइन. So 1 year of medical officer, at least minimal 1 year of medical officer गर्नुपर्छ. जुन डिपार्टमेन्टमा गरे पनि भयो, whatever you like, you want to do. So I did cardiac surgery मा होइन. So after that you give entrance for MD. Entrance is so tough होइन. That was my COVID को टाइममा started. She Nepal पनि त्यही टाइममा, I studied त्यही टाइममा, I gave my MD entrance पनि त्यही टाइममा. So MD entrance is so tough in Nepal because of very limited seats. And then after getting your MD, then your residency starts. Okay. So residency is 3 years. First year, second year, third year. Finally is third year. So 3 years को हुन्छ. And MD join गरेपछि चाहिँ it's called residency. Okay, so it's just like different kind of study नै हो. It's just part of it. Yeah. And then work पनि it's part of it. एमडीमा चाहिँ यु निड टु ब्यालेन्स वर्क एन्ड स्टडी. किनभने हामीलाई पढाइ हुँदैन कि बसाएर क्लास बसाएर पढाइ हुँदैन. वी जस्ट ह्याभ फ्यु प्रेजेन्टेसन्स. अब जुन केसहरू देखिराखेको छ त्यो केसको प्रेजेन्टेसन गर्न लगाउँछ. एन्ड माइट बी एभ्री डे पनि हुनसक्छ, अब समटाइम वन्स अ विक, ट्वाइस अ विक पनि हुनसक्छ होइन. सो बसेर क्लास भनेर चाहिँ हुँदैन. वी हेभ टु वर्क. तर वर्कको बिचमा चाहिँ एउटा 1-2 आवर्स चाहिँ प्रेजेन्टेसनलाई छुट्याएको हुन्छ. सो वी हेभ टु केस प्रेजेन्ट गर्ने, के केस देख्यो, हाउ डिड यु रुल आउट, यो डायग्नोज कसरी गर्यो, त्यहाँसम्म कसरी डायग्नोज गर्यो त, सर्टेन कुराहरूको चाहिँ. सो देयर विल बी प्रेजेन्टेसन. सो क्लास भनेर चाहिँ हुँदैन. वी हेभ वर्क, वी आर अलाउड टु सी पेसेन्ट्स. हामी पेसेन्टलाई नै हेर्ने हो. तर त्यो सँगसँगै पेसेन्टहरूको सर्टेन केसहरू चाहिँ कसरी हेऱ्यो, कसरी डायग्नोज गर्यो. सो वी हेभ टु प्रेजेन्ट द्याट. सो मोर लाइक एक्सपिरियन्स बेस्ड काइन्ड अफ स्टडी. इट्स मोर लाइक गेटिङ स्किल्ड. एन्ड अलिकति प्रेजेन्टेसन गऱ्यो भने चाहिँ यसरी रुल आउट गरेको थियो, अनि हाम्रो प्रोफेसरले दे क्यान करेक्ट इट, यो पार्ट भएन, सो मेक दिस भनेर चाहिँ इट्स लाइक करेक्टिङ आवर पार्ट. तर मोर ओभर लाइक वर्किङ एन्ड स्टडिङ आवर सेल्फ. ओके, सो त्यो पनि सकिन लागिसक्यो अलमोस्ट. अब I have 9 months, 9-10 months, and then I'm done.